사라 생계 전할래 생계 전할래 해 땅계 전할래 가스 고스 पूर्व सदस्य सचिव श्री अजित पान तामाङज्यूलाई म सविनय अनुरोध गर्दछु अतिथि आसन ग्रहण गर्ने क्रममा सिउपरी गाउँपालिकाका उपाध्यक्ष मन्जु केसीज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु लोसार कार्यक्रमको चाहिँ प्रत्यक्ष रूपमा सिउपरी गाउँपालिकामा रहेको गजबको रेडियोले प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ भने त्यस्तै गरेर अहिले यो नुवाकोट मिडिया प्रणालीद्वारा सञ्चालित रहेको टिभी त्रिशुलीले आजको यो भिडियो कैद गरिराख्नु भएको छ उहाँहरूले एक दुई दिनमा प्रसारण गर्ने जानकारी गराउनु भएको छ हाम्रो परम्परा अनुसार हाम्रो संस्कार अनुसार तिथि र मितिले उद्घाटन हुनेछ त्यसका लागि हाम्रो माझ हुनुहुन्छ जुन एउटा विधिगत रूपमा विभिन्न मोलम पाठहरू सुरज बहादुर लामा यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी लामा हुनुहुन्छ चतुर मान लामा उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी वीरबहादुर तामाङ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी मिलन लामा उहाँलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु यो सबै आजको कार्यक्रमलाई साझे होस् राम्रो होस् भनेर उहाँ भगवान्हरूले पनि जिन्दगी दिएर हामीले चाहिँ सबैलाई चाहिँ आग्रह गरेर उहाँ भगवान्लाई पनि हामीले गरेर उहाँको शक्तिले हाम्रो यो सबल होस् राम्रो होस् नराम्रो नहोस् सबैले सबैको ग्रह शान्ति होस् तामाङ दाजुभाइ दिदीबहिनी आमा बुवाहरू भाइ बहिनीहरू लगायत सम्पूर्ण यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्न विभिन्न निकायबाट आइदिनु भएका सम्पूर्ण दर्शकमाझमा म व्यक्तिगत तर्फबाट पनि फेरि तपाईँहरूमा हार्दिक आभार तथा लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु यो हाम्रो गाउँपालिका स्तरको पहिलो कार्यक्रम हो यसमा हाम्रो कतिपय कमी कमजोरीहरू हुनसक्छ ती कुराहरूलाई हजुरहरूको सुझावको अपेक्षा गर्दै यो कार्यक्रमलाई सभ्य तथा भव्य रूपले मनाउन सम्पूर्ण निकायबाट सहयोग पुर्याउने हुने सम्पूर्ण तपाईँ सम्पूर्णलाई फेरि लोसारको झ्याबडाम्बा भन्दै अर्को साल फेरि यसै गरी भेट्ने बाचा गर्दै यो कमी कमजोरीहरूको कमी कमजोरी के भएको भएमा सुझावको अपेक्षा गर्दै म बिदा हुन्छु हस्त धन्यवाद आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि नेपाल तामाङ घेदुङका वरिष्ठ उपाध्यक्ष अजित मान तामाङज्यूलाई अनुरोध गर्दछु यति धेरै तामाङहरूले आफ्नो तामाङ वेशभूषामा यसरी सायदै हामी बिरलै भेटघाट भएका हामी थियौँ होला
तर यो एउटा ऐतिहासिक समारोहमा आज आम रूपमा हामी तामाङ र तामाङसँगै छिमेकीमा बस्ने छिमेकीका अर्को तामाङभन्दा फरक तामाङभन्दा चाहिँ धर्म भाषा संस्कृतिमा चाहिँ फरक रूपमा रहेका हामी समुदायहरूसँगै बसिआएका छौँ। हिजो त तामाङहरूले यस्तो चाड मनाएको थाहा छैन, आज तामाङहरू किन यसरी उर्ल्या होला भन्ने लाग्न सक्छ सबैलाई, तर तामाङहरूले हिजोदेखि नै विगतदेखि नै यसरी हामीले आजबाट हिजोबाट अस्ति गरेर नाप्दै लाने हो भने 1000 वर्ष होइन, 2000 वर्ष होइन, 5000 वर्षसम्म अगाडिका कैयौँ त्यस्ता इभिडेन्सहरू दशी प्रमाणहरू हाम्रो सामु हाम्रो आँखाकै अगाडि छ, तर पनि तपाईँ हामीले त्यसलाई खुट्याउन सकेको छैन, चिन्न सकेको छैन। भोटे चौरसम्म तपाईँले हेर्नु तामाङको बुन्ने श्यामा पनि फरक छ। पश्चिमी मुलुकको चाहिँ हामीले उनीहरूको नक्कल गरिरहेका छौँ, त्यसको नक्कल गर्दाखेरि हामीले आफ्नो भाषा हाम्रो पहिचानै हामीले धेरैजनालाई बिर्सिन थालिसकेको छ। त्यसै कारणले आजको यो ल्होसारले पनि के महत्त्वपूर्ण कुरा सिकाउँछ भन्दाखेरि त्यो कुराहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। आज कोही व्यक्तिहरूले लाएर आउनुभएको छ, भोलि उहाँ ज जसले लाएर आउनुभएको छैन भोलिका दिनमा हामीले नै लगाउनु पर्ने रहेछ भन्ने धेरैजनाको मनमा लागेको हुनसक्छ। अब एउटा झाँक्री नाच प्रस्तुत हुन गइरहेको छ, त्यसको निम्ति शिवपुरी पास महाकाली नेपालीको झाँक्री नाच हो यो, र झाँक्री नाचको लागि 10 मिनट मात्रै समय तय गरिएको छ। यहाँनिर शिवपुरी आर्ट साइज नारायणथानबाट अध्यक्ष श्यामबहादुर तामाङ झाँक्री सहित उपस्थित भइसक्नु भएको छ। त्यसै गरी शिवपुरी पाँच महाकाली नेपालीका झाँक्रीहरूको संयुक्त नाच यहाँनिर प्रस्तुत भइरहेको छ। अहिले हामी यो शिवपुरी सातका शेरबहादुर तामाङको झाँक्री नाच पनि यहाँनिर प्रस्तुत हुन गइरहेको छ, र समूहको नाच पनि प्रस्तुत हुन गइरहेको छ। सुनाम बजार 2855 को फालो मदर गर्नुको अवसरमा आयोजित यस बृहत सांस्कृतिक कार्यक्रम अन्तर्गत यस 7 मेगाहर्जले पनि प्रत्येक रूपमा प्रसारण गरिएको छ भने टिभी त्रिशुली हाम्रो केदार सरले पनि यसलाई कहीँ हेरिरहनु भएको छ। कलाकार निर्माता निर्देशक गायक सुन्दर श्रेष्ठलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म यतिखेर हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा गायिका अमिता पुडासेनीलाई पनि यहाँ विशेषमा म हार्दिक अनुरोध गर्छु। सुनिरहनुभएका तमाम श्रोताहरूले पनि यतिखेर सुनिरहनु भएको होला यो पार्श्वमा बजिरहेको झाँक्रीको ढोल युक्त नाच यतिखेर बुम्बोहरू यहाँहरू को समय मिलेको खण्डमा हामी यहाँलाई स्थान दिने नै छौँ। अहिले पनि यहाँलाई आराम गर्नको लागि अनुरोध गर्दै र यसपछि यो शुभकामना मन्तव्यपछि निर्देशक कृष्ण ब्लनको निर्देशनमा रहेको लोछार मेला नामको गीत चाहिँ हामी यहाँनिर यहाँहरू सम्पूर्णलाई म झमक राजगुरुङ वडा नम्बर 4 को अध्यक्ष को तर्फबाट यहाँ आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुभएका सम्पूर्ण तामाङ समुदायका तामाङ दाजुभाइ दिदीबहिनीहरू र गैर तामाङजीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अनि न्यानो अभिवादन साथ नमस्कार छ्याजलो सरी लासो भन्न चाहन्छु। म अलिक गुरुङ भएर मैले छ्याजलो भने लासो फ्याफुलजी भन्न चाहन्छु। र मैले यहाँलाई भन्नै पर्दा आजको यस हाम्रो गाउँपालिका स्तरीय कार्यक्रम जुन आज भव्य र सभ्य रूपमा भइरहेको छ, विभिन्न मिडियाले प्रसारण गरिएको छ, र कार्यक्रमको समारोहमा मैले 2 शब्द राख्नु पाउँदा हाम्रो आयोजक कमिटी साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र मैले भन्नै पर्छ कि नेपाल एक बहुजातीय बहुभाषिक र बहुशासित मुलुक भनेर भनिन्छ, र हामीले विभिन्न हामीले कार्यक्रमको सुरुवातमै हामीले चाहिँ राष्ट्रिय गान गाउँछौँ, चार जात 36 वर्णको सात फुलबारी भनेर हामीले त्यो राष्ट्रिय गान गाउँछौँ। र मैले यहाँलाई धेरै समय लिन चाहन्न, आजको यस कार्यक्रममा अघि नै हाम्रो चाहिँ विशिष्ट अतिथि हाम्रो तामाङ गेदुङ सङ्घका
उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष अजित तामाङज्यूले तपाईको यो हाम्रो तामाङको तपाई तामाङको विषयमा उहाँले भनिसक्नु भएको छ कि तामाङको जुन एउटा लोसार एउटा गुरुङ जातिको लोसार मान्ने क्रम कसरी माने त पहिले के थियो र अहिले के चल्दै आयो अब अहिलेको नव गणतन्त्रले के दियो त मैले यहाँलाई धेरै म भन्न चाहन्छु उहाँले सबै कुरोले भनिसक्नु भएको छ कि हामी एउटा मंगोल जाति हामी आदिवासी जनजाति नेपालको कुल जनसङ्ख्या मध्ये 35% चाहिँ एउटा आदिवासी जनजातिले आदिवासी जनजातिको बसोबास गरेको ठाउँ एउटा मुलुक हो भने ती मध्ये पनि पहिलो भनेको चाहिँ एउटा मगरात एउटा मगर समुदाय रहेछ त्यसमा दोस्रो तपाईहरू पर्नुहुन्छ तामाङ समुदाय तपाईहरू तामाङ जाति पर्नुहुन्छ र त्यसपछि मात्र हामी म एउटा गुरुङ पर्छु भने तामाङ र गुरुङमा त्यसमा कुनै मैले भिन्नता देख्दिन लिइराख्नु भएको छ भने निरन्तर रूपमा यस्तै विभिन्न सांस्कृतिक कार्यक्रमहरू यहाँहरू माझ निरन्तर रूपमा पस्कने नै रहनेछु सम्बन्धित शुभकामनाहरू मात्रै व्यक्त गरिदिनुहुन भन्ने पहिलो निर्णय भएको हुनाले यस निर्णयअनुसार चाहिँ सबै मन्तव्यहरू जाओस् भन्ने अभिप्रायका साथ मैले यो छोटो सन्देश पनि मैले प्राप्त गरेको म सर्वप्रथम त तपाईँहरूलाई यो सोनाम लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अनि शिवपुरको प्राङ्गणमा सायद मैले पोहोर परार पनि लालबहादुरजीहरूले सोनामको लोसारको कार्यक्रममा बोलाउनु हुन्थ्यो म उपस्थित हुन्थेँ तर शिवपुरीको इतिहासमा सबै तामाङ दाजुभाइहरू एकजुट भएर आज यो अनुपम समारोह गर्नुभएको छ म आयोजक मित्रहरूप्रति स्यालुट गर्न चाहन्छु अभिवादन गर्न चाहन्छु समयको अभावले गर्दा धेरै भूमिका बाँधिरहन चाहन्न हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएको गरिमा मैले सभा बढाइदिनु भएकोमा आज 28-55 सोनाम लोसार अवसर सोनाम लोसारको अवसरमा सबैमा शुभकामना व्यक्त गर्दछु विगतको वर्षमा शिवपुरीमा विभिन्न ठाउँ ठाउँमा र टोलटोलमा लोसार मनाउने गरिन्थ्यो भने आज शिवपुरी गाउँपालिका सम्पूर्ण तामाङ परिवारहरू एकै ठाउँमा एकजुट भएर बृहत सांस्कृतिक कार्यक्रम गरेर मनाउँदा अत्यन्तै खुसी लागेको छ सात जात 26 वर्ण 100 थुङ्गा फुल्का हामी एउटै माला नेपाली भने चाहिँ हामी एउटै मालामा बाँधेर बसेका छौँ र हुनु पनि पर्छ त्यसैले मलाई आज धेरै खुसी लागिरहेको छ वास्तवमा भन्नुपर्दा यहाँ धेरै गफ हाँकेर र भाषण गर्ने स्टेज जस्तो मलाई लाग्दैन हाम्रा धेरै राष्ट्रिय कलाकार लगायत यहाँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले मनोरञ्जन लिनको लागि आउनु भएको छ त्यसैले आज धेरै खुसी लागिरहेको छ मनाउँदै गर्दाखेरि त्यसैले म यो लोसार कार्यक्रम हामीले अस्ति माघ 20 गते पनि मनाउँदै आयौँ हामीले 3 वटा लोसार मनाउँदै आउने रहेछौँ त्यसैले आज यो सोनाम लोसार मनाउँदै गर्दा चाहिँ मैले अलिकति गुरुहरूसँग सिकेको अध्ययन पनि हो यो सोनाम लोसार चाहिँ हाम्रा तामाङ समुदायले मनाउने र पुस महिनामा मनाउन पर्ने कार्यक्रमलाई माघ महिनामा यो धेरै हामी कृषि क्षेत्रमा लागेको हामी तामाङ समुदायले चाहिँ मनाउने चाड भन्ने रहेछ हामीले हर टोल टोल ओडा ओडामा गाउँ गाउँमा यी विविध किसिमका चाडहरू मनाउँदै हिँडिरहेको अवस्था निम्ता सबैतिरबाट निम्ता आइरहेको र त्यहाँ गुरुङका लोसार चाडहरू तिजका कार्यक्रमहरू र यसरी तामाङ लोसारका कार्यक्रमहरू र अरू विविध उसमा चाहिँ हर ठाउँमा हर ओडामा टोलमा सबै ठाउँमा हामीलाई बोलाइरहेको अवस्थामा र हामी त्यहाँ गएर बोलाइसकेपछि मकै पनि नजानु पनि नमिल्ने र समय निकाल्नु पनि गाह्रो यी विविध कुराहरूलाई
चाहिँ हेरेर र अर्को कुरा फेरि यो राज्यको कुनै एउटा राज्यको एउटा समृद्धिका लागि गर्ने काम त छँदै छ यो स्थानीय सरकारले आफ्नो सिलगढीको समृद्धिका लागि गर्ने त छँदै छ त्यसका अलावा यहाँ भएका संस्कार संस्कृति धर्म र सम्पूर्ण मान्यता र मूल्यहरूको संरक्षण गर्नु तिनलाई संवर्धन त्यो विकास गर्नु र तिनलाई सुधार गर्नु पनि यो स्थानीय सरकारको एउटा जिम्मेवारी हो भन्ने कुरा सम्झेर जहाँ जहाँ हामी पुग्यौँ हामीले सल्लाह गरेर लै दिदीबहिनी तथा दाजुभाइहरू हाम्रा यी जति पनि रीतिरिवाज संस्कारहरू छन् शिवपुरीमा हामीले एकै ठाउँमा मनाउने चाहिँ चाँजो पाँजो मिलाउनु पाए धेरै राम्रो हुन्थ्यो हाम्रा जे जति संस्कार र रीतिरिवाजहरू छन् अब सबै हामीले त्यसका सबै के अरे जो मान्ने जो तौर तरिकाहरू सबैले सबै ठाउँमा पनि हामीले जानेका पनि छैनौँ जानेका पनि रहेनछौँ त्यसैले यी कुराहरू सिक्नका लागि पनि हामी यदि एकै ठाउँमा भेला भयौँ भने हामीले एक क्षेत्रमा कमी रहेको संस्कारका विधिहरू अर्को क्षेत्रबाट त्यसले सिकाउने अर्को क्षेत्रमा रहेका कुराहरू अर्को क्षेत्रले सिकाउने यसै गर्दा बेस हुन्छ लोकसेलो गायक बलबहादुर वाइबाज्यूलाई यो स्टेजमा हार्दिक निमन्त्रण गर्दछु हामीलाई एकदम खुसियाली बाँध भइरहेको छ किनकि हामीले पढ्ने बेलामा ल्होसार भनेर तमु ल्होसार मनाउने गर्नुहुन्थ्यो गुरुङ साथीहरू उसको 15 दिनमा विद्यालयमा उपस्थित हुनुहुन्थेन उहाँहरू चाहिँ वनभोज जानुभएको भन्ने कुरा हामीलाई जानकारी हुन्थ्यो र हामीले त्यस पछाडि क्रमे रूपमा जाँदाखेरि टोल टोलमा तामाङ समुदायहरूले गाउँ गाउँ बस्ती बस्तीमा यस सोनाम ल्होसार मनाउँदै आएको हामीले पाएका थियौँ र म के भन्न चाहन्छु भने म विशेष त यस शिवपुरी गाउँपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु किनकि यस गाउँपालिकाले यहाँको जातित्वलाई यहाँको वेशभूषालाई संरक्षण गर्नको लागि एउटा सम्मानस्वरूप एउटा प्रदेशले नतोकिकनै आफ्नो गाउँपालिकालाई सार्वजनिक बिदा दिएको थियो र मलाई लाग्छ यसले पक्कै पनि सबैको हित हुने सबैलाई सम्मान गर्ने काम गरेको छ जस्तो मलाई लागेको छ र आगामी दिनहरूमा पनि हाम्रो यो रीतिरिवाज चाल चलन र यसलाई संरक्षण गर्ने स्थानीय सरकारको जुन एउटा कर्तव्य हो जस्तो लाग्छ र यसलाई निरन्तर दिन हामी सबैको दायित्व हो सिटी हस्पिटल यहाँहरूको दुःख र सुखमा सदैव साथ छ र भोलिका दिनमा पनि यस्तै चाडपर्व र दुःख सुखका अवस्थामा पनि सदैव ग्रिन सिटी हस्पिटल यहाँहरू माझ रहनेछ र आज हामीले जुन खालको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ र भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूको साथ सहयोग रहनेछ र हाम्रो उपस्थित रहनेछ भन्दै र यो शिविरमा जो जो महानुभावहरूले निःशुल्क स्वास्थ्य सेवा लिनुभयो र हामीले निःशुल्क औषधि पनि वितरण गरेका छौँ र यहाँ जो मान्छेले जचाएर ग्रिन सिटी हस्पिटलमा पुनः केही कुराहरू सहयोग लिनुपर्ने खण्डमा मलाई सम्झिनुहोला र ग्रिन सिटी हस्पिटललाई सम्झिनुहोला यो शिविरमा जो जसले जसाउनु भएको छ त्यो स्लिप लिएर ग्रिन सिटी हस्पिटल आउनु भएको खण्डमा हामीहरूको हस्पिटलको तर्फबाट यहाँहरूलाई 15-25% छुट दिनेछौँ र भोलिका दिनहरूमा पनि हामीहरू यसरी नै तपाईँहरू माझ उपस्थित हुँदैछौँ यो 2855 सोनाम ल्होसार हामी सोनाम ल्होसार भनेको के हो हाम्रो तामाङको ल्होसारसँग के सम्बन्ध छ हाम्रो इतिहास योसँग कसरी गाँसिएको छ र यो तामाङले यसलाई फलो गर्नै पर्छ भनेर
हाम्रो आदरणीय दाजु अजितमान तामाङले अघि नै धेरै कुराहरू हाम्रो अगाडि गरिसक्नु भएको छ। हाम्रो तामाङका विद्वान आदरणीय दाजु अजितमान तामाङले जति कुरा गरिसक्नु भयो, अब हामीले त्यसलाई बढी चढाइ गरेर बुझ्नुपर्ने अन्य धेरै कुराहरू त छैनन्। तैपनि आज 21औं शताब्दीको युगमा तामाङहरू लोछारको निमित्त किन मरिमेटे, आज यत्रो आन्दोलन किन, आज लाखौँ लाख तामाङहरू टुँडी खेलमा ओर ओर्लिएको छ। शिवपुरी गाउँपालिकाबाट आज 10,000 तामाङहरू लगायत अन्य साथीहरू यहाँ ओर्लिनु भएको छ। किन यो हामी च्याङबा र मैच्याङको गीत गाउनलाई मात्र हो, नभएको पैसा खर्च गर्नलाई मात्र आएको हो? हामी तामाङहरू तामाङहरू लोछारको विषयमा तामाङको विषयमा केही सिक्छु भनेर आएको। अब तपाईँले यहाँ आइसकेपछि केही न केही कुरा सिकेर जानै पर्छ। हामीले लोछारको विषयमा धेरै कुराहरू थाहा पायौँ, 2855 किन लेख्या हामीले त्यो कुरा थाहा पाउनु पर्छ। अब तामाङले 2855 तिमीहरूको किन भने भनेर कसैले प्रश्न गर्यो भने साधारण तामाङले पनि उत्तर दिनु सक्नुपर्छ। यो इस्वी सम्वत ईसापूर्व 836 वर्ष अगाडि सुरु भएको यो सोनाम लोछार भएको कारणले 836 प्लस अहिले 2019 जोड्दा 2855 भएको हो। त्यो कुरा हामीले भन्न सक्नुपर्छ। अब म भन्छु यो लोछार भनेको हाम्रो तामाङको मात्रै हो? होइन। यो लामा विद्याको मात्र हो? होइन। यो बौद्ध मार्गीको मात्र हो? होइन। यो सम्पूर्णको हो, किनभने यो प्रकृति विज्ञानसँग सम्बन्धित ज्योतिष विज्ञान हो, यसमा सत्यता छ। यो कुरालाई हामीले पछ्याएर हामी अगाडि गयौँ भने हाम्रो मङ्गल छ, हामी लाभ छ, हामी ठुलो मान्छे बन्ने, धनी बन्ने, हामी बुद्धिमानी बन्ने। मैले एउटा किताब पाएको छु, हाम्रो अजित मान दाईले पनि लेख्नु भएको छ, तत्त्व सम्बन्ध लोखर झुग्नी, होइन दाई तपाईँले त्यो किताब लेख्नु भएको छ। अर्को किताबहरू धेरै पाएको छु मैले, यहाँ भाग्य दर्पण पनि पाएको छु। धेरै किताबहरू मैले अध्ययन गर्दा यो भाग्य दर्पण, मिरर अफ डेस्टिनी र अजित मान दाईले लेख्नु भएको तत्त्व सम्बन्ध लोखर झुग्नी, त्यो किताबमा धेरै व्यवहारिक कुराहरू पाएँ, धेरै वैज्ञानिक कुराहरू पाएँ। अब सन 2000 यो इस्वी सम्बत सुरु हुनुभन्दा अगाडि 836 वर्ष सोनाम लोछारको 5000 वर्षभन्दा अगाडि यो सुरु भएको लोछारलाई हामी तामाङको मात्रै होइन, हामी कोही कसैको मात्रै होइन, यो सबैको हो, यो सबैको मानव समुदायको हो भनेर भन्नुपर्ने दिन आज आएको छ। हामी यत्रो तामाङहरू लोछारको लागि आन्दोलन गरौँ, सधैँभरि हामी आन्दोलन मात्र गर्ने हो? अब हामी यो लोछारको महत्त्व के हो त, यसले हामीलाई के फाइदा छ, यो भित्रका प्राविधिक कुराहरू, ज्योतिष विज्ञानका कुराहरू, तत्त्वका कुराहरू हाम्रो भाषामा खाम भनिन्छ। हिजो हाम्रो तामाङको शक्ति तपाईँको असिना पर्न लाग्यो भने जाँडोमा खोर्लो थाप्यो हो कि होइन? आज त्यो खोर्लो कहाँ पुग्यो? त्यो खोर्लोमा शक्ति थियो, त्यो खोर्लोमा असिना रोप्ने शक्ति थियो, हुरी बतास रोप्ने शक्ति थियो, त्यो कुरा हामीले लोप हुँदै गयौँ। यस्ता कुराहरूको अध्ययन अब हुनुपर्छ। हामी सधैँभरि आन्दोलन मात्र गर्न बस्ने होइन, अब प्रत्येक तामाङको, प्रत्येक नेपालीको, प्रत्येक मानव समुदायको कल्याणको निम्ति, तपाईँको भविष्य उज्जवलताको निम्ति, तपाईँको समृद्धिको निम्ति यस्ता विषयहरू अध्ययन गर्नुपर्छ, अब गराउनु पर्छ। यसले सरकारले लगानी गर्नुपर्छ, प्रदेश सरकारले लगानी गर्नुपर्छ। म यहाँ हाम्रो माननीय आदरणीय दाजु हितबार दाई हुनुहुन्छ, हाम्रो तामाङको गहना हुनुहुन्छ, आदरणीय हाम्रो राधिका तामाङजी हुनुहुन्छ, जो अहिले एजुकेटेड पावरमा हुनुहुन्छ, उहाँहरूले अब तामाङको यो अध्ययनको निमित्त, यो विषयको अनुसन्धानको निमित्त अब हाम्रो अध्ययन प्रतिष्ठानहरू बनाउनुपर्छ। हामीलाई थाहा छैन हाम्रो आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति प्रतिष्ठान के गरेर बसिरहेको छ। मलाई त लाग्छ यिनीहरू त जुम्रोमा मारेर बसिसकेको छ क्या। यस्तो कुराहरूको अध्ययन अब हुनुपर्छ, तामाङको विषयमा मात्र होइन,
सबै कुराहरु मानव कल्याण गर्ने हो भने कहाँको तामाङको मात्र चाड हो यो यो सम्पूर्णको चाड हो सम्पूर्ण मानव समुदायको चाड हो त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु अब हामीले यो आफ्नो भविष्य बनाउनको निमित्त जस्तो लोकको विषयमा खामको विषयमा यो विषयमा चाहिँ अत्यन्तै तपाईँले अध्ययन गर्नै पर्छ यो किनभने तत्त्वमा आधारित हो अघि नै हाम्रो आदरणीय दाजुले भनिसक्नुभयो कुन तत्त्व कुनसँग मिल्दैन माइनस र प्लस मात्र मिल्ने हो नि माइनस माइनस जोड्दैन प्लस प्लस जोड्दैन त्यसैले यो विषयमा तपाईँको तत्त्व तपाईँ सिङखाम छ भने तपाईँ मेखामको मान्छेसँग बिहा गऱ्यो भने तपाईँ छैन तपाईँको तपाईँको घरमा झाडा सुरु हुन्छ समस्याको रूपमा आज सबै अतिथिज्यूहरूले यही भाषाबाट तपाईँहरूको बिचमा आफ्ना शुभकामना मन्तव्य राखिरहनु भएको छ सायद यो तपाईँहरू सबैलाई सबैले बुझिसक्नु भएको छ म पनि यही ठाउँमा जन्मेको तामाङ समुदायमा जन्मेको एउटा नागरिक है शिवपुरी वासीको हैसियतले तपाईँहरूको बिचमा मैले आफ्नो विषयहरू तामाङ भाषामा राख्न सकिरहेको छैन बोलीचालीको सामान्य भाषा म तपाईँहरूसँग बोल्न सक्छु बोल्न सकिन्छ तर केही विषयहरू तपाईँहरूको बिचमा राख्नुपर्ने हुन्छ त्यो विषय राख्नको निम्ति त्यो माध्यम भनेको यही भाषामा सजिलो हुने भएको कारणले गर्दा म सबैसँग क्षमा माग्दै यो विषयमा आफ्नो विषय राख्ने अनुमति चाहन्छु धेरै वक्त महानुभावहरूले तपाईँहरूको बिचमा लोछारको अत्यन्तै महत्त्वपूर्ण र सारगर्भित भनाइहरू राखिसक्नु भएको छ विशेष गरी यो कार्यक्रमको विशेष अतिथिको रूपमा उपस्थित नेपाल तामाङ घेदुङका उपाध्यक्षज्यू
वहाँ नेपाल तामाङ घेदुङको उपाध्यक्ष मात्रै हुनुहुन्न, तामाङ समुदायको बीचमा चिर परिचित नाम हो अजित मान तामाङ। उहाँले थुप्रै किताबहरू लेख्नु भएको छ तामाङको संस्कार र संस्कृति रीतिरिवाज र विशेष गरी ल्होसार पर्व स्पेसल तामाङ समुदायहरूले किन मानिरहेको छ र किन मान्नुपर्छ। सबैभन्दा पहिला त हामीले गाउँघरमा माघ लाग्ने बित्तिकै भन्ने गरेको छ, म एक वर्ष बुढो भयो अथवा मेरो छोराछोरी एक वर्ष बुढो भइरहेको छ, सायद तपाईँले याद होला। यसरी ल्होसार भनेर हामीले मनाउन केही समयपछि मात्रै हामीले सुरु गरे पनि हाम्रा मेमेहरूले, हाम्रा आपाहरूले, हाम्रा आमाहरूले माघ एक गते बिहानै जुरुक्क उठ्ने बित्तिकै तरुल र सेतो टिका लगाएर हामीलाई आशीर्वाद दिनुहुन्थ्यो, तिमी यो वर्ष तिम्रो वर्ष अझ स्पेसल त्यो वर्षमा प्रवेश गरेको सन्तानको निम्ति अलि बढी उहाँहरूले आशीर्वाद दिनुहुन्थ्यो, तिमी यो वर्ष राम्रो, तिम्रो यो वर्ष शुभ रहोस्, राम्रो रहोस् र अझ भन्ने हो भने ग्रह दशा केही पनि नलागोस् भनेर उहाँले आशीर्वाद दिँदै बिहानै हामीलाई टिका लगाइदिनुहुन्थ्यो, कतिपय ठाउँमा खादा पनि लगाएर हामीलाई आशीर्वाद दिनुहुन्थ्यो। त्यसैको विकसित रूपको रूपमा आज हामी तिथिगत हिसाबले आज यो 22 गते हामी मनाइरहेका छौँ। त्यस कारणले गर्दा हाम्रा पुर्खाले जोगाउँदै आएको, हाम्रा पुर्खाले सञ्चित गरेर राखेको त्यो ल्होसार पर्वलाई अहिलेको पुस्ताले अझ नयाँ तरिकाबाट मनाउनको निम्ति अध्ययन र अनुसन्धान गर्दै र यसलाई अझ विकास गराउनको निम्ति ऐतिहासिक महत्त्वको आधारमा यसलाई अझ हामीले मनाउनु पर्दछ भन्ने ध्येयका साथ आज हामी यो कार्यक्रम गरिरहेका छौँ। म सबैलाई यो अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै विशेष गरी सिपापुरी गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्रदेश सरकारले बिदाको घोषणा नगर्दै उहाँले मलाई भेट्ने बित्तिकै मैले शिवपुरीमा ल्होसारको बिदा दिएको छु अथवा उहाँले मैले घोषणा गरेको छु भनेर उहाँले मलाई हेटौँडामै भन्नुभएको थियो, मैले उहाँलाई विशेष धन्यवाद भनेर भने। म के आग्रह गर्न चाहन्छु भने हामीले के पायौँ अहिले नयाँ परिवर्तन भइसके पश्चात अब हामीले के पायौँ भनेर क्वेसन हामी गरिरहेका छौँ। म एकचोटि गम्भीर भएर सोच्नको निम्ति आग्रह गर्न चाहन्छु। हिजो हामीले वास्तविक हिसाबले चार वर्ण 36 सालको फुलबारीको रूपमा नेपाललाई हामीले फुल्न र फुलाउन दिन सकेको थिएन, यसलाई फुलाउन अब नयाँ संविधान चाहिन्छ। एउटै मात्रै फुललाई मलजल गरेर यो साझा फुलबारी बन्दैन, त्यस कारणले गर्दा सबै खालको फुलहरूलाई बराबर मलजल दियो भने मात्र यो साझा फुलबारी बन्न सक्छ, नत्र यो सम्भव हुन्न भन्ने ध्येयका साथ हामीले नयाँ संविधान निर्माण गर्यौँ। त्यो संविधान सामान्य तरिकाले आएको होइन, सायद तपाईँहरूलाई थाहा छ, थुप्रै बलिदान सङ्घर्षबाट हामीले संविधान निर्माण गर्यौँ र त्यो संविधानले दिएका उपलब्धिको रूपमा आज हामी यो ल्होसार पर्व मनाइरहेका छौँ। यो पनि एउटा उपलब्धिको रूपमा हामीले लिन सक्नु पर्दछ। यदि हामीले इतिहासलाई बिर्स्यौँ भने त्यो हामीले इतिहासप्रति गरेको अपमान हुनेछ, म आग्रह गर्न चाहन्छु। आज संविधानले सबै वर्ग क्षेत्र लिङ्ग समुदायहरूलाई समान तरिकाले सम्बोधन गर्ने कोसिस अहिले संविधानले गरेको छ, त्यही अधिकार अनुरूप संविधान लेख्ने एउटा पात्रको हैसियतले आज म तपाईँहरूको सामु उपस्थित छु। त्यतिखेर तामाङले जितोस् या अरू गैर तामाङले जितोस् तर स्थानीय निकाय बलियो बनाउनु पर्छ, स्थानीय निकायमा अधिकार केन्द्रीकृत गर्नुपर्छ भनेर हामी लाग्यौँ र लड्यौँ। त्यही अधिकारको उपयोग आज भलाइ उहाँ तामाङ समुदायको नपरे पनि हामी सबै तामाङ समुदायको मतले उहाँ जित्नु भएको छ। हामी उड्दाखेरि जुनसुकै पार्टीको पात्र हौँला, एउटा समुदायको व्यक्ति हौँला, तर जितिसके पछाडि हामी साझा नेतृत्वको रूपमा हामीले आफूलाई स्थापित गराउनु पर्छ। त्यही रूपमा आज रामकृष्ण थापाले आफूलाई त्यतातिर भूमिका केन्द्रित गराउनु भयो, संविधानलाई अक्षरशः पालना गर्ने प्रयत्नमा उहाँ रहनु भएको कारणले गर्दा
गर्दा सबैले उहाँलाई एकचोटि धन्यवाद दिनुपर्छ म ताली दिनको निम्ति आग्रह गर्न चाहन्छु धन्यवाद आजको विशेष अतिथि नुवाकोटकै चेली प्रदेश नम्बर तिनका उपसभामुख राधिका तामाङज्यूलाई उहाँले पक्कै पनि सिउपुरीको विकासको लागि जातिगत व्यक्तिगत र पार्टीगत भन्दा पनि विकासको काम गर्न त्यहाँको ठाउँको आवश्यकता र मागलाई मध्यनजर गरेर गर्नुपर्ने बताउनु हुँदै र यहाँको विकास गर्नको निम्ति यहाँकै नागरिकहरूको जुझारु हुनुको आवश्यकता र यहाँको नागरिकहरूको एकता हुनुको आवश्यकता रहनुपर्ने महत्त्वपूर्ण भनाइहरू अङ्गाउनु भएर विदाई भइसक्नु भएको छ आजको यस कार्यक्रममा हामीले बिहानै पनि उद्घोष गरिसकेका थियौँ हाम्रो यस कार्यक्रममा उपस्थित धेरै कलाकारहरू हुनुहुन्छ हामीले उहाँहरूको सबैजनाको नाम हामीले बिहानै आसन ग्रहणको लागि उद्घोष गरिसकेका थियौँ पुनः एकपटक यस कार्यक्रममा लाई भरपूर मनोरञ्जन दिलाउनको निम्ति आउनुभएका राष्ट्रिय गायक तथा गायिका र नृत्य डान्सरहरूलाई चाहिँ मोडल तथा नृत्याङ्कनहरूलाई चाहिँ यस स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सेलो गायक रेशम थिङलाई यहाँ स्टेजमा निमन्त्रणा गर्न गइरहेका छौँ बुझ्नेले गाली बुझ्नेले ताली दिनुहोस् नबुझ्नेले गाली दिनुहोस् दाइ हुनेले साली दिनुहोस् प्लिज के दिनुहुन्छ तपाईँहरूले ताली हो नेपालीमा गाउँछ है त तल त माथि त भोट घर मेरो यहाँको डाँडैमा यङ्लाको डोको डाँडैमा लाखुरी रुनको लाखुरी बोट लगायो मलाई मनमा चोट मनको चोटको कुराहरू धेरै छ है मेरो है भनौँ कुका पाउनुलाई मलाई भन्न मन लाग्यो कहाँको ठाउँ हो यो सिपापुरीको नयाँ ज्वाइँ हुन्छ नि जाइन के तिम्रो बाउ आमाले सोध्यो रेशम दिन्छ ज्वाइँ भनेर के भन्नुहुन्छ के भन्नुहुन्छ खै भैँसीको सिङ रेशम दिन्छ भोट भएको थियो निम्री जानु खै छ Bye.
सोनाम लोसारको शुभकामना जबडम्ब लसो फ्याफुल्ला भन्न चाहन्छु र अर्को कुरा के जोड्न चाहन्छु भनेको भन्दाखेरि हामी चाहिँ नि बकेबेन तामाङ समुदाय जनजाति अलि पछि परेको चाहिँ नि पिछडिएको सबैजनालाई थाहा छ अध्ययन अनुसन्धान चाहिँ नि पढ्नुपर्छ भन्ने कुराहरू पटक पटक भनिरहन त्यति चाहिँ जरुरी जस्तो लाग्दैन सबैजनाले पढ्नै पर्छ अब्बल तरिकाले पढ्नुपर्छ चाहिँ नि सक्दो चाहिँ नि ठुलो नेता ठुलो डाक्टर ठुलो इन्जिनियर ठुलो चाहिँ नि कलाकार बन्नुपर्छ भन्ने सबैमा थाहा छ तैपनि हामी कतै कतै चाहिँ नि हरेक क्षेत्रमा जाने हो भने अलिक पछाडि नै छौँ कि जस्तो लाग्छ त्यही भएर एउटा कुरा के जोड्न चाहन्छु भने हामी ठुलो डाक्टर बन्नलाई ठुलो इन्जिनियर बन्नलाई ठुलो मान्छे बन्नलाई के काठमाडौँ चाहिँ भरतपुर ठुल्ठुलो चाहिँ सिटीकै चाहिँ नि ठुल्ठुलो चाहिँ नि बोर्डिङ स्कुलमा गएर ठुल्ठुलो चाहिँ नाम कलेजको नाम चलेको कलेजमा गएर ठुल्ठुलो चाहिँ नि पैसा चाहिँ नि धन चाहिँ नि खर्च गरेर पढ्नै पर्छ त यो लोसारको बारेमा हाम्रो मातृ संस्था नेपालको सबै तामाङहरूको मातृ संस्था नेपाल तामाङ हेदुङको उपाध्यक्ष हामी सबैको बौद्धिक निधि र नेपालको प्रायः सबै भाषा सम्बन्धी ज्ञाता वा भाषा विज्ञ पनि हुनुहुन्छ अजितनाम तामाङजीले धेरै विषयहरू राख्नुभएको छ सायद धेरैले उहाँको मन्तव्य मार्फत धेरै कुराहरू बुझिसक्नु भएको छ म थोरै विगतलाई औल्याउन चाहन्छु अथवा स्मरण गराउन चाहन्छु हामी सबै तामाङ समुदायले अझ यस क्षेत्रका तामाङहरूले हामी पुष मशान्तको दिन माथि रान्जो भन्ने डाँडामा योभन्दा ठिक माथि रान्जो भन्ने डाँडामा जात्रा लगाउन जान्थ्यौँ र भोलिपल्ट एक माघको एक गते हामी घर घरमा फर्किन्थ्यौँ र हामी माघे सङ्क्रान्ति मान्थ्यौँ र माघे सङ्क्रान्तिलाई हामीले यो लोसार पर्वको रूपमा लिने गरेका थियौँ अघि नै पूर्वोक्ता मित्रले भन्नुभएको मित्रहरूले भन्नुभएको जस्तै माघे सङ्क्रान्तिको दिन हामी जात्राबाट घर फर्किएपछि घर घरमा हाम्रो परिवारको सबैभन्दा ज्येष्ठ सबैभन्दा सम्मानित व्यक्तिबाट हामी आशीर्वाद प्राप्त लिने गर्थ्यौँ हामी तरुल खानुभन्दा पहिला सेल रोटी खानुभन्दा पहिला हामी सबभन्दा पहिला हाम्रो परिवारका ज्येष्ठ सदस्यबाट हामी टिका लगाउँथ्यौँ र आशीर्वाद ग्रहण गर्थ्यौँ उहाँले निकै महत्त्वपूर्ण र सान्दर्भिक कुराहरू राखेर गइसक्नु भएको छ साँच्चै नै यो देशमा विभिन्न सङ्घर्ष र विभिन्न लामो समयसम्म विभिन्न द्वन्द्वहरू भएको थियो देशमा 12 बुधी शान्ति सम्झौतादेखिको विभिन्न सम्झौताहरू नभएको भए सायद हामी नेपालीले नयाँ संविधान पाउने थिएन यस्तै महत्त्वपूर्ण भनाइहरू राखेर उहाँ गइसक्नु भएको छ र यो मलाई उहाँले अनुमति दिनुभए पश्चात म यहाँहरू माझ भाषण गर्न चाहन्छु कान्छीमाया तामाङ र गोरी लामा फाउन्डेसनबाट डाक्टर राजेन्द्र लामाको सहयोगमा स्वर्गीय कान्छीमाया तामाङको पहिलो वार्षिक पुण्यतिथिको अवसरमा श्री रामायण छाप मावि सिउपुरी 3 को दुईजना गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सत्र 2076-77 पूर्ण छात्रवृत्ति दिने घोषणा गरिन्छ साथै यसै फाउन्डेसनबाट श्री सानुमाया लामाको तर्फबाट गरिब असहाय तथा वयोवृद्ध व्यक्तिहरूलाई स्वास्थ्य उपचारको लागि समेत सहयोग गर्ने घोषणा गरिन्छ प्रमुख अतिथि हिमराज राई विशेष अतिथि राधिका तामाङ त्यसै गरी गाउँपालिका प्रमुख लगायत सम्पूर्ण वडाका चाहिँ वडाध्यक्षज्यूहरू गाउँ कार्यपालिकाका सम्पूर्ण सदस्यहरू लगायत नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण समादरणीय दर्शक श्रोता बुवा आमा दिदी बहिनी दाजुभाइ सबैलाई एकदमै हार्दिक नमन भन्न चाहन्छु Oh
इस कार्यक्रम में उपस्थित हुनुभएका संपूर्ण आमा बुबा दाजु भाई दीदी बहनी अंकल आंटी लगायत मेरा सहकर्मी साथी लगायत भाई बहनी संपूर्ण नचाहता नचाहते कई गलती खंड में आपने छोरी दीदी चेली जे समझू भर भेपनी यहाँ श्रीमती चाहे नसमझिहला म कसई को श्रीमती भैस जानकारी कराचु है कसई को छोरी चेली के समझे मैं माफी दूंहला है क्योंकि मान्छेले बोलने क्रम में जो मान्छे बोल्दैन उसको कुनै गल्ती हुँदैन जो मान्छे बोल्छ उसको विभिन्न गल्तीहरू हुन्छ भने जस्तै गरेर जो मान्छे हिँड्छ जो मान्छे हिँड्दैन उसको कुनै खुट्टा नै दुख्दैन चोट नै लाग्दैन जो मान्छे हिँड्छ उसको खुट्टा दुख्ने चोट लाग्ने भने जस्तै गरेर नचाहँदा नचाहँदै अन्जानमा केही गल्तीहरू भएको खण्डमा यहाँहरूले अवश्य पनि आफ्नै छोरी चेली सम्झिनु भएर माफी दिनुहुनेछ भन्ने आशा राख्दछु। त्यसै गरी यस्तै गरेर विभिन्न आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू चलाउने अवसर पाएको खण्डमा यहाँहरूको गाउँमा पुनः आउने वाचा पनि गर्दछु। त्यही भन्दै यहाँहरूको माझबाट हामी औपचारिक रूपमा भने यस कार्यक्रमलाई बिदाई गरिदिनु हुनको निम्ति सहकर्मी मित्र भरत सन्तोषी लामा उहाँलाई पनि अब औपचारिक रूपमा बिदाई गरिदिनुको लागि आउन आग्रह गर्न चाहन्छु। भरत सन्तोषीजीलाई माइक हस्तान्तरण गर्दै आजको कार्यक्रम समापनको निम्ति अध्यक्षज्यूलाई उहाँले नै बोलाउनुहुन्छ। फेरि पनि यहाँहरूको मायाबाट म छाया पर्दै म शक्तिमाया तामाङ आजको औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार लसो फ्याकुल्ला सम्पूर्ण अतिथिवर्गहरूलाई फेरि पनि लोसारको शुभकामना व्यक्त गर्दछु र उपस्थित महानुभावहरूलाई पनि लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै मेरा सहकर्मी साथीहरू जो जिल्लाबाट पत्रकार केदारजी आउनु भएको छ त्रिशुल टेलिभिजनबाट उहाँलाई पनि लोसारको धेरै धेरै शुभकामना। धेरै टाढाबाट आएर यसरी भिडियो कैद गर्नुभएको छ हाम्रो हामी सम्भवतः भरे हामी हेर्छौँ टेलिभिजनमा भरे भोलिमा र उपस्थित कलाकारज्यूहरूलाई उपस्थित अतिथिज्यूहरूलाई म पुनः लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म भरत सन्तोषी लामा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। कम नेतृत्व गर्ने शिवपुरीमा भए पनि जनसङ्ख्याको आधारमा हामी बहुमत छौँ। तामाङको कुनै पनि ठाउँमा एउटा कार्यक्रम गर्दा एउटा छ एउटा देखे चाहिँ मान्छे धेरै हाम्रो हजारौँजना मान्छे देख्यो आज हजारौँ भन्दा 5,000 मान्छे देख्यो भोलि त्यत्रो 10,000 लामा गुरुले पढ्नु भएको 10,000 मान्छे जम्मा भयो। तर यो 10,000 होइन अर्को वर्ष 20,000 तामाङ चाहिँ आएर यहाँ लोसार मान्ने कार्यक्रम गर्नुपर्छ। तर शिवपुरी गाउँपालिकाले पैसा दिएर होइन हामी आफ्नो खर्चले आफू जुटेर आफ्नो पैसा नदिन सक्नुपर्छ। तर के भइरहेछ भने र लोसार कार्यक्रम मान्दैछ सके सहयोग गरौँ नसके उपस्थित हुँ भन्दा पनि हामी आउँदैन आउँदा हामी पैसा पनि दिन्न त्यो भन्यो भने हामी तामाङ त्यत्तिकै पछाडि हो। हामी तामाङको अधिकार खोज्नुहुन्छ कतै गरेर चाहिँ पछाडि हट्नुहुन्छ कसरी तामाङको अधिकार पाउने। अर्को वर्ष सबैले मैले अहिलेबाट अनुरोध गरेँ शिवपुरी गाउँपालिकाले 1 रुपियाँ बजेट विनियोजन नगर्दा पनि यसमा 10,000 तामाङ उपस्थित भएर अर्को वर्ष लोसार मान्नुपर्छ। यति भन्दै अहिले अब योभन्दा पछाडि हाम्रो लोकदोहोरी गीतहरू डिजे सहित हामी 8:30 बजेसम्म कार्यक्रम गर्छौँ। यहाँ 8:30 बजेपछि सभ्य भव्य भएर आफ्नो घरमा कसै अघि हाम्रो उद्घोषक बहिनीले भन्नुभएको जस्तै कसैले गीतै नजर नलाएर रमाइलो गरेर जानुपर्छ। यति भन्दै म यो कार्यक्रम औपचारिक रूपमा समापन गरेको घोषणा गर्दछु। हस्त यो कलाकारहरूलाई माइक बुझाउँछु म। हस्त नमस्ते लसो फ्याबुला यो माइक चाहिँ मैले हाम्रो कलाजी I'm not afraid of the dark.
यो त सुन